सन्दीप नामी छानेलाई आज जुन हामीले आज फर्स्ट प्रोसेसमा गएका थियौँ सन्दीप नामी छानेलाई थुनामा राखेर मुद्दाको मुद्दा अगाडि बढाउने वा थुनाबाट बाहिर राखेर मुद्दालाई कन्टिन्यू गर्ने भन्ने इच्छामा हाम्रो बहस पहिले भएको थियो र आज सम्मानित अदालतको बेन्चबाट सन्दीप नामी छानेलाई मुद्दालाई कारागारभित्रै राखेर मुद्दाको कुरपक्ष गर्न आदेश दिएको छ। हामी यसको रिभ्यूमा जान्छौँ। हामीसँग यथाशीघ्र प्रमाणहरू छन्। समाप्त जिल्ला अदालतबाट नपाएको न्याय हामीले माथि अदालतबाट पाउँछौँ भन्ने हामीले आशा लिएका छौँ। प्रमाणहरू के के छन्? प्रमाणहरूको विषयमा सबै कुरा पहिलेकै पहिला नै हामीले दिएको इन्टरभ्यूहरूमा थाल्यो। आज भनेको स्पेसली सन्दीप लाने छानालाई बाहिर राखेर मुद्दा कन्टिन्यू गर्ने वा थुनामा राखेर मुद्दा कन्टिन्यू गर्ने भन्ने इच्छामा बहस भएको थियो। आज सन्दीप लामी छानेलाई थुनामै राखेर मुद्दा अगाडि बढाउनु भनेर सम्मानित अदालतबाट आदेश भएको छ। यहाँभन्द अरू त्यस्ता कुराहरू सबै हामीले पटक पटक बोली पनि रहेका छौँ। यहाँभन्द बोल्ने इस्युहरू पनि मैले केही देखेको छैन। यसलाई आम नागरिकको अपेक्षा एउटा कुरा हुन्छ, कानुनका आफ्ना बाइन्डिङ्सहरू हुन्छन्। त्यसो भएकाले समाज एकातिर, कानुन अर्कातिर भयो भने परिणाम अर्कातिर आउँछ भन्ने कुराको उदाहरण हुनसक्छ। यहाँभन्दा अन्यथा के भन्ने यसलाई? अब पूर्वपक्षीको लागि खास किन पठाएको त्यस्तो के प्रमाण? आदेशमा के भनिएको छ भने